असाध्य सकारात्मक हुनुहुन्छ। तर म नकारात्मक त्यति बेला हुन्छु किनकि म मलाई माया गर्छु, म मेरो परिवारलाई किन देखाउँछु, म मेरो समाजलाई किन देखाउँछु, म मेरो देशलाई माया गर्छु, म मेरो हितैषीहरूलाई माया गर्छु, र तिनीहरूको विरुद्धमा कसैले बोल्छ भने म नकारात्मक हुन्छु। त्यस्तै मेरो कर्मक्षेत्र जसले मलाई रोजी दिन्छ, रोटी दिन्छ, मेरो चलचित्र क्षेत्र, त्यसको विरुद्धमा कसैले बोल्छ भने म असाध्य नकारात्मक हुन्छु। चलचित्र क्षेत्रलाई मैले अँगाल्दाखेरि मेरा गुरु जसले मलाई यो चलचित्र क्षेत्रमा ल्याउनुभयो, निर्षाजी, उहाँप्रति म आभार प्रत्येक पल पलमा आभार व्यक्त गर्छु। त्योभन्दा अगाडि म नाटक खेल्थेँ र अभिनय त्यति बेला मेरो लागि एउटा रहर थियो। चलचित्र खेल्न थाले त्यो एउटा पेसा हो। अहिले मैले चलचित्र खेलौँ नखेलौँ त्यो मेरो एउटा जीवनशैली भएको, लाइफस्टाइल हुन्छ। जहाँ जान्छु जति बेला जुनसुकै मान्छे चलचित्रभन्दा बाहिरको भित्र जति बेला जोसुकै होस् उहाँले चलचित्रको बारेमा सोध्नुहुन्छ, म चलचित्रको बारेमा पठाउँछु। त यो कर्म छौ, यो कर्म क्षेत्रलाई विकास गर्नु मेरो परम कर्तव्य, मेरो धर्म, मेरो कर्म। त्यसैले म नेपाली चलचित्रलाई जहाँ जहिले पनि अगाडि बढाउनको लागि कुरा गर्छु, सामर्थ्यले भ्याएसम्म काम गर्छु। यही क्रममा अमेरिका रहेका मेरा साथी नवराज श्रेष्ठसँग मेरो धेरै अगाडि कुराकानी भएको थियो। त्यो कुराकानी भएको 10 वर्ष पछाडि मात्रै अमेरिकामा ग्लोबल नेपाली फिल्म अवार्ड सुरुवात गर्न सक्यो। ग्लोबल नेपाली फिल्म अवार्ड सुरु गर्नको लागि मेरा नेपाल फिल्म सोसाइटीका साथीभाइहरूले मलाई धेरै नै उत्प्रेरित गर्नुभएको छ। यसमा संयोजकको भूमिकामा हाम्रो मधु कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँले ठुलो भूमिका खेल्दै आउनुहुन्छ। आर्थिक रूपमा पनि यहाँहरूलाई इतिहास बताउनु पर्दाखेरि 1, 2, 3 हामीले जति बेला गऱ्यौँ, 3मा त त्यति साह्रो घाटा भयो नि, 1 र 2मा त हामीले खत्ती खत्तीबाट पैसा दिएर गर्नु पर्यो। ग्लोबल नेपाली फिल्म अवार्ड भन्न साथ मलाई धेरै ठाउँबाट फोन आउँछ, हामीले त अमेरिका जानु पर्यो। ग्लोबल नेपाली फिल्म मान्छे लानको लागि हामीले कार्यक्रम गरेको भयो। हाम्रो इतिहास हेर्नु भने पनि हामीले कलाकारहरू जतिजना हामीसँग जान्छन् त्यति नै फर्किन्छ। हामीलाई प्रस्तावना पनि आउँछ, यो प्रत्यक्ष रूपमा हामी नकार दिन्छ। त्यसै पनि हाम्रो सिफारिसले डिप्लोमेसीले भिसा दिने त होइन, त्यो त्यस्तो कुनै टुकै छैन। कोही जान्छु जान्न, तपाईँहरू आफ्नो किसिमबाट प्रयास गर्नुहोस्, गेस्टको रूपमा आउनुहोस्, कलाकारको साथीहरूका पनि हामी त्यही हुन्छ हो। हाम्रो एवार्डिजहरूलाई हामीले चिठी लेख्छौँ, निम्ता दिन्छौँ, के गरी उहाँहरूले भिसा पाउनु भएन भने हामी पछि आदि नै कार्यक्रम गर्छौँ र उहाँहरूलाई सम्मान गर्छौँ। त्यो हाम्रो परम्परा छ। त्यसैले हाम्रो नेपाली चलचित्रको उद्योगको अथवा नेपाली चलचित्रको प्रवर्धनको लागि हामीले यो कार्यक्रम गर्छौँ र जोसुकैले यस्तो फेस्टिभल, अवार्ड, इन्टरेक्सन जे गरे पनि हाम्रो समर्थन गर्छ, सहयोग गर्छ, सफा गर्छ। ग्लोबल नेपाली फिल्म अवार्ड गर्नुको पछाडि हाम्रो निश्चित उद्देश्यहरू छ।
त्यसै रहरमा गरेको होइन हामीले अवार्ड भन्दा साथ सम्मान पुरस्कार त आफ्नो ठाउँमा सबै छ त्यो एउटा विषय नै भयो नेपाली चलचित्रलाई डायस्पोरामा प्रवर्तन गर्ने एउटा प्रमुख उद्देश्य हो चहक पाउँछ मलाई लाग्छ हामीले कार्यक्रम सुरुवात गरेपछि अमेरिकामा फिल्म प्रवर्तनको कुराहरू केही हदसम्म भए पनि अगाडि बढेको छ तेस्रो भनेको हाम्रो पुनर्मिलन पनि हो साठीजना कलाकार साथीहरू हाम्रो कार्यक्रममा सहभागी हुन नआउँछन् अमेरिका भरि रहेका साथीहरू उनीहरूसँग हाम्रो अन्तर्क्रिया हुन्छ कुराकानी हुन्छ नेपाली चलचित्रको बारेमा हामीले अपडेट गराउँछौँ र अहिले दुई चार वर्ष यता सुन्नुभयो होला लगानी अमेरिकाका साथीभाइहरूले लगानी गर्न तत्पर भएका छन् फिल्म बनाउन तत्पर भएका छन् अरू हाम्रो एकजीले अहिले फिल्म बनाउँदै हुनुहुन्छ यहाँ बसेर श्यामजीले सम्पूर्ण कार्यहरू गरिरहनु भएको छ त्यो एउटा पनि हाम्रो प्रमुख चाहिएको अथवा हाम्रो कर्ममा पर्छ हाम्रो काममा पर्छ हाम्रो उद्देश्यमा अर्को भनेको हाम्रो सिनेमा टुरिज्म अहिले संसारमा सिनेमा टुरिज्मको उद्योग धेरै देशहरूमा फस्टाएको छ हाम्रो त यो देश आफैमा एउटा सुटिङ स्पट हो जहाँ जानुहोस् तपाईँले दृश्यहरूको कुनै कमी छैन नेपाललाई सुटिङ स्थल अथवा सुटिङ हब वा चलचित्र पर्यटकीय स्थल बनाउन सक्यो भने हाम्रो लागि त्यो एउटा ठुलो सफलता हुन्छ भन्ने हामी विश्वास गरेका छौँ त्यसैले पनि हामीले अमेरिकामा यो कार्यक्रम गरिरहेका छौँ